Albul sorry, na ilayo kero mane zila bise kan? Madera bise. Madera bise, na ilayo madera bise. Inda. यो रहेको छ साली नदीस्थित गोमाकुटी अहिले हामीसँग हुनुहुन्छ महानगरी प्रहरी प्रभाग साँखुका इन्चार्ज इन्सपेक्टर गोविन्द पन्थी यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ धन्यवाद अहिले यो साँझको समयमा यहाँ भेटीघाटी उठाउने सङ्कलन गर्ने काम भइरहेको रहेछ यो के भइरहेको यस बारेमा अलिकति जानकारी दिनुहोस् न यो चाहिँ खास चाहिँ यो गोमाकोटी र चन्द्रावती भन्ने छ यसमा चाहिँ शिवराम र गङ्गाराम दाजुभाइको बिचमा चाहिँ झगडा रहेछ त्यो झगडाले गर्दा चाहिँ यहाँको शाली नदीको मेला नै बिथलिन सक्ने सम्भावना भएपछि यो शङ्करापुर नगरपालिकाले चाहिँ एउटा न्यायिक समितिले निर्णय गरेर यसलाई चाहिँ यो अन्तिम मुद्दा मामिलाको अन्तिम फैसला नहुँदासम्म यो प्रहरीले चाहिँ सुरक्षा गरिदिने र नगरपालिकाले चाहिँ यो भेटी चाहिँ राखिदिने भन्ने निर्णय भएअनुसार चाहिँ हामीले चाहिँ राखेर चाहिँ सुरक्षा गरेर चाहिँ यी चाहिँ सबै नगरपालिकाका कर्मचारीहरू हुनुहुन्छ हजुर अहिले नगरपालिका र प्रहरी मिलेर चाहिँ भेटी सुरक्षाको काम चाहिँ भइरहेको छ नै सुरक्षाको काम चाहिँ प्रहरीले गरेको छ भने भेटीको व्यवस्थापनको काम चाहिँ नगरपालिकाले गरेको छ ए हजुर यो अहिले चाहिँ यो यहाँको यो भेटी चाहिँ नगरपालिकाले सङ्कलन गरिरहेको छ हो भनेपछि अहिले तपाईँहरूले चाहिँ यसलाई सुरक्षित रूपमा नगरपालिकामा हामीले चाहिँ सुरक्षित रूपमा यसलाई चाहिँ लाछाप लगाइन्छ लाछाप लगाएर नगरपालिकाले नगरपालिकाका कर्मचारी नगर पुलिस पनि हुनुहुन्छ उहाँहरूले चाहिँ लिएर हामीले त्यहीँ नै जिम्मेवारी लगाउँछ अहिले यो भेटी चाहिँ यसरी यो बोरामा यो सङ्कलनको काम भइरहेको छ अनि यो शाली नदी मेलाको सुरक्षाको व्यवस्थापन यहाँहरू कसरी गरिरहनु भएको छ यसबारे पनि जानकारी शाली नदीको सुरक्षा व्यवस्थापन सबै हामी एकदमै व्यवस्थित भएको छ आज 23 औँ दिनसम्म आउँदा खासै कुनै घटना यही मेलाको सन्दर्भमा भएको देखिँदैन अरू बाहिर इलाकामा फट्याफट भए तापनि यो शाली नदीको मेलाको सन्दर्भमा चाहिँ अहिलेसम्म कुनै घटना नोटिस भएको होइन जति भएको छन् हामी चाहिँ त्यसलाई चाहिँ व्यक्तिका मोबाइल हराएका कुरा विभिन्न सामान हराएका कुरा हामीले चाहिँ सम्बन्धितलाई बुझाइदिएका छौँ र ट्राफिक व्यवस्थापनको सन्दर्भमा चाहिँ अलिकति यहाँ चाहिँ पार्किङको अभाव भएको कारणले केही प्रेसर बढी भएको छ र राम्रो गइराखेको छ हजुर यो प्रहरी जनशक्ति थप गरिएको छ मेलाको लागि थप गरिएको छ हाम्रो दरबन्दीभन्दा डबलै गरिएको छ हजुर अहिलेसम्म त्यस्तो यो मेलामा कुनै अप्रिय घटना यस्तो केही भएको छ अहिले अहिलेसम्म कुनै पनि त्यस्तो अप्रिय घटना घटेको छैन सबै अहिले 23 औँ दिनसम्म आउँदा करिब आजको सङ्ख्या हेर्ने हो करिब 2-2.5 लाखको सङ्ख्यामा श्रद्धालुहरू आउँदाखेरि पनि उहाँ चाहिँ सुरक्षित रूपमा आफ्नो घरसम्म चाहिँ पुग्ने वातावरण सिर्जना भएको छ हस् धन्यवाद धन्यवाद गोमाकुटीको बारेमा चाहिँ विवाद रहेछ यसलाई चाहिँ कसरी यहाँ चाहिँ अब यो द्वन्द्व हुने स्थिति पनि आइसकेको रहेछ यो यसबारेमा नगरपालिकाको धारणा के छ यो पहिला यो चन्द्रावती र यो गोमाकुटी विषयमा व्यक्तिले नै अब चाहिँ चर्चे थियो र उनीहरूकै दाजुले बसेर उनीहरूले पालो पालो बसेर पुजारी बसेर उठाउने फेरिहरू उठाउने काम गरिरहेको थियो यो पटक उनीहरूको दाजुको विवादको कारणले गर्दाखेरि यहाँ चाहिँ समस्या आउने र यहाँ चाहिँ अब शान्ति सुरक्षा यस्तो लाखौँ मान्छे चाहिँ आउने ठाउँमा पनि अवस्था त्यो संस्कृति खल्नु पर्ने अवस्था देखेर हामीले दुवै पछि राखेर कुराकानी गऱ्यौँ कुराकानी गरेर पनि नमिल्ने अवस्था आइसकेपछि अनि हामी शङ्करपुर नगरपालिका र प्रहरीको सहयोग लिएर हामीले अहिले हामी शङ्करपुर नगरपालिका मान्छेहरू राखेर यहाँको चाहिँ अब यहाँको चाहिँ फेरिसेटी दानहरू अब हामी उठाउने कामहरू गरेका छौँ अहिले पनि कुरा मिलेको छैन उहाँहरू अदालत आइरहनु भएको छ र अहिले चाहिँ शङ्करपुर नगरपालिका पनि यो तिन तहमध्येको एउटा सरकार पनि भएको कारणले गर्दाखेरि त्यहाँ पनि एउटा न्याय समिति छ न्याय समितिले त्यो बारेमा चाहिँ अध्ययनहरू चाहिँ र विश्लेषणहरू गर्दैछ
अहिले अब स्थानीय स्वायत्त आधारमा जाने हो भने यो चाहिँ अब पार्टी बोर्ड धार्मिक स्थल चाहिँ अब मन्दिर देवदेवताको चाहिँ मूर्ति चाहिँ अब व्यक्तिको हुँदैन भन्ने कुराहरू अहिले स्थानीय स्वायत्त शासनमा आधारमा हुनाले उहाँले अब त्यो बारेमा हामीले दुवै पक्षलाई चाहिँ हामीले उहाँलाई चाहिँ तारिख दिएर उनीहरूको चाहिँ बयान लिने कामहरू गरेका छौँ र हामी केही दिनमै अब यो चन्द्रावटीको प्राङ्गण चाहिँ कसको मार्फतमा रहन्छ भन्ने कुराहरू पनि हामी लिएर सुनाउँछौँ। त्योभन्दा पनि उनीहरू अहिले चाहिँ जिल्ला अदालत र उच्च अदालत पनि गइरहेको छ, उनीहरूको पनि त्यसमा त्यहाँबाट विभिन्न त्यो निषेधाज्ञाहरू ल्याउने काम पनि गरिरहेको छ, त्यसलाई पनि हामीले अध्ययन गर्न सुन्नु गरेका छौँ। हामीले जहाँसम्म लाग्छ यो शङ्करपुर नगरपालिका एउटा गौरव र एउटा इतिहास एउटा चाहिँ र परम्परा र संस्कृति बोकेको ठाउँ हुनाले यसलाई चाहिँ हामीले उचित निकास दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। यो कसरी व्यक्तिको जग्गामा आइपुग्यो मन्दिर? अब यो चाहिँ अब पहिला चाहिँ मैले सुने अनुसारले खोला चाहिँ यो चाहिँ यो ठ्याक्कै यो चन्द्रावटी किनारबाटै खोला बगिया थियो भन्ने थियो। पछि त्यो खोला सर्दै सर्दै एउटा गइसकेपछि 21 सालमा को नापीको पक्षमा व्यक्तिले आफ्नो नाममा आफ्नो जग्गा आफ्नो चाहिँ जग्गामा नापी गराए। त्यति बेला पनि अब त्यति बेला के थियो भन्दाखेरि धेरै चाहिँ मानिसहरू र धेरै तीर्थालुहरू पनि त्यति आउने गरेको थिएन, फाटोफुटो यहाँ चाहिँ नजिकमा मात्रै आउने गरेको थियो। र अहिले चाहिँ धेरै चाहिँ अब तीर्थालुहरू आजै भनौँ लाखौँ मानिसहरू आए र यहाँ चाहिँ अब यहाँ चाहिँ अब 50,000 चाहिँ अब यहाँ दान भेटीहरू गरेको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ यहाँ हामीले यो सालनीति समितिले पनि हस्तक्षेप गरेका थिएन, हामीले हस्तक्षेप गरेका थिएन। यो तर खास गरी पनि यो व्यक्तिको नाममा नाप्नु चाहिँ त्यो नाप्नुक्स हुनै नपर्ने जग्गा नाप्नु भइरहेको छ। अब यसलाई चाहिँ केही निकास दिनुपर्छ भनेर अहिले यो सडकभन्दा तल स्मार्ट सिटीको त्यो भित्र पनि पर्छ, त्यहाँ पनि हामी कुराकानी गरेका छौँ। यो चाहिँ अब भोलिका दिनमा तपाईँहरू चाहिँ जुन खालको प्लानिङ गर्नुभएको छ त्यो प्लानिङको बसमा चाहिँ यो चाहिँ खुल्ला क्षेत्र रूपमा चाहिँ तपाईँहरूले चाहिँ राखिदिनुपर्छ भन्नुलाई उहाँले पनि मैले ल्याएर घुमाएर पठाएको छु र अन्य चाहिँ सार्वजनिक जग्गाको ठाउँलाई यसलाई चाहिँ खुल्ला क्षेत्रमा राख्न सक्यो भने उहाँलाई चाहिँ थप चाहिँ अगाडि बढाउने थप चाहिँ उहाँले निकास किनभनेदेखि जग्गा त जग्गाको बदलामा जग्गा दिनैपर्छ, उहाँलाई थप चाहिँ जग्गाहरू दिएर अगाडि बढाउने हामी अगाडि पठाएको। हजुर, जस्तो अब यहाँबाट उठेको भेटीघाटी चाहिँ नगरपालिकाले लिइरहेको छ, यो चाहिँ कुन काममा खर्च हुन्छ, यसको चाहिँ कसरी प्रयोग गर्नुहुन्छ? अब मैले अघि भने यो अब अहिले उच्च अदालतमा लाग्छ, अब उच्च अदालतले जसको जग्गा उसैले पाउनुपर्छ भने आदेश दियो भने हामी उहाँलाई नै फिर्ता गर्नुपर्ने हुन्छ। अहिले हामी उठाएर हामीले चाहिँ दैनिक हामीले चाहिँ प्रहरी हाम्रो गाउँमा चाहिँ यति पैसा उठाएको छ भनेर हामी त्यो मुद्रुका उठाएर जम्मा गर्ने गरेका छौँ र भोलि त्यस्तो अवस्था आएर त्यो पैसा हाम्रो सोच भनेको यहाँ जुन खालको अव्यवस्थित छ यो अव्यवस्थित ठाउँलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले चाहिँ हामीले चाहिँ यो चाहिँ यो चौतारीदेखि लिएर यहाँ चाहिँ सतलहरू बनाइने कामदेखि लिएर अन्य ठाउँमा जुन खालको अहिले यो जुन खालको हामी यो सालिनदेखि यहाँसम्म आउने बाटो छ त्यो पनि व्यक्तिको चाहिँ जग्गाबाट हिँड्दा छौँ। यो चाहिँ यो मेला सक्ने बित्तिकै उहाँले आलु रोपेर खानुहुन्छ, यो पनि यो सवाल पनि यो मेला सक्ने बित्तिकै यो दायाँ बायाँका जग्गावालालाई राखेर यो बाटो पनि खोल्ने भन्ने सोच मान्छ। यो जति पैसा उठा छ यसमै टाइम प्रयोग गर्छ। सबैको सबैभन्दा राम्रो RatoParty.com